ओके, गुड मर्निङ एभ्रिवान। हामीसँग 2 मिनट समय छ। हामी ठ्याक्कै 9:30 बजे स्टार्ट हुन्छ। Let's start. Perfect. So हामी अस्ति ER डायग्राम बनाउनको लागि युनिभर्सिटीको एउटा क्वेसन दिइराखेको थियौँ। त्यही क्वेसनलाई मैले सफ्टवेयर युज गरिराखेको छु। तिमीले कपीमा हातले ड्र गर्नुपर्ने हुन्छ। मैले चाहिँ एउटा सफ्टवेयर युज गरिराखेको छु। सफ्टवेयरको नाम हो माइक्रोसफ्ट भिजियो है। सो सफ्टवेयरको नाम हो माइक्रोसफ्ट MS भिजियो भन्छ। सो माइक्रोसफ्ट भिजियो युजुअली जो डेटाबेस डिजाइनरहरू हुन्छन् हैन, तिनीहरूलाई स्ट्यान्डर्ड टुल्सहरू युज गर्नुपर्ने हुन्छ। हामी चाहिँ MS भिजियो युज गरिराखेको छौँ ER डायग्राम बनाउनको लागि। सो MS भिजियो फर ER मोडेलिङ ल। सो यो केसमा हामी चाहिँ मसँग यहाँ MS भिजियो भन्ने एउटा एप्लिकेसन छ। इफ यु क्यान सी इट्स राइट हियर है। सो यहाँ तिमीले लेफ्ट छेउमा यदि तिमीले देख्यौ भने अस्ति पनि हामीले कुरो गरिराखेको थियौँ, हामीसँग दुईटा मोडेल हुने गर्छ। पहिलो मोडेलको नाम हो चेम्स मोडेल, अर्को मोडेलको नाम हो क्रोजफुट मोडेल। सो आज हामी चेम्स मोडेल नै युज गर्छौँ। चेम्सफुट मोडेलमा चाहिँ हामी युज गर्ने बेलामा के युज गर्न सकिन्छ भने चाहिँ यहाँ अलरेडी दिइराखेको हुन्छ। मलाई के सजिलो हुन्छ, आई सिम्पली ड्र्याग ड्रप एन्ड आइम डन है। यो चाहिँ मलाई काम गर्न सजिलो हुन्छ कि, त्यही भएर मैले भिजियो सफ्टवेयर युज गरिराखेको छु। पर्फेक्ट। सो हामीले अस्ति कुरो गरिराखेको थियौँ के स्ट्यान्डर्ड्सहरूको बारेमा। त्यो स्ट्यान्डर्डको बारेमा मैले भनेको थिएँ। सो सबैभन्दा पहिला रेक्टेङ्गल युज गर्छौँ इन्टिटीको लागि है। सो मैले यहाँनिर लेखेँ BOOK बुक भनेर। सो BOOK बुक। देन आफ्टर अर्को एउटा इन्टिटी थियो मसँग यही छ हाम्रो अस्तिको क्वेसन। एउटा चाहिँ हाम्रो इन्टिटी भनेको यहाँनिर एउटा बुक भन्ने छ। अर्को इन्टिटी भनेको स्टुडेन्ट भन्ने थियो। सो अब स्टुडेन्टलाई पनि लेखौँ यहाँनिर। सो स्टुडेन्टलाई पनि लेखौँ। मैले डबल क्लिक गर्ने बित्तिकै त्यहाँ लेख्न दिन्छ कि STUDENT स्टुडेन्ट। पर्फेक्ट। सो दुईटा इन्टिटी मैले थाहा पाएँ। त्यसपछि थर्ड इन्टिटी चाहिँ के छ भन्दाखेरि थर्ड इन्टिटी भनेको स्टाफ र टिचर। म त्यसलाई पनि स्टाफ र टिचर्स त्यसलाई पनि मैले एज एन इन्टिटी रिप्रेजेन्ट गर्छु, स्टाफ एन्ड टिचर। सो पहिलो स्टाफ हामीले अस्ति कुरो गरिराखेको थियौँ, सबै क्यापिटल हुनुपर्छ। सो STAFF स्टाफ। र अर्को छ हामीसँग टिचर। स्टाफ र टिचर देखिन्छ होला है मेरो स्क्रिन। सो TEACHER टिचर।
पर्फेक्ट। सो अब सजिलो के भयो भन्दाखेरि मसँग भइदिएका सबै इन्टिटिजहरू यसरी आउने भए। अब यसलाई मैले अलिकति छोटो बनाऊँ हैन, त्यस पछाडि यसलाई पनि म अलिकति छोटो बनाउँछु, मलाई एट्रिब्युट्सहरू लेख्न सजिलो हुन्छ। ल कति सजिलो छ क्या कम्प्युटरमा काम गर्नलाई। तिमीले कपीमा बनायो भने अलिक चाँडो बनाउन सक्छौ, एक्जाम हलमा चाहिँ यति टाइम लाग्दैन हैन। ल सो अब कुरो गरौँ यिनको बीचमा हुने एट्रिब्युट्सहरू। हरेक बुकको सर्टेन एट्रिब्युट्सहरू हुन्छ, हरेक बुकको आफ्नो एट्रिब्युट्सहरू हुन्छ, त्यो एट्रिब्युटको बारेमा चर्चा गरौँ। ल सो एट्रिब्युटको बारेमा चर्चा गरौँ। पहिलो एट्रिब्युट यहाँ मैले ड्र्याग ड्रप गरेँ। ल तिमीले हेर्न सक्छौ जबसम्म रातो हुँदैन तबसम्म हामी छोड्दैनौँ हैन। त्यसपछि एट्रिब्युटको नाम लेख्छौँ हामी। ख्याल गर त्यहाँ क्वेसनमा क्लियरली भनिराखेको छ बुक इज आइडेन्टिफाइड बाई, द बुक्स आर आइडेन्टिफाइड बाई इट्स बुक नम्बर। एउटा कुरा कतै टिपिराख्यो कपीमा हैन, कतै यदि एनओ नम्बर देख्यौ, ह्यास साइन देख्यौ भने त्यो भनेको की एट्रिब्युट हो, त्यसलाई चाहिँ हामी अन्डरलाइन गर्छौं है। सो नम्बर भन्ने बित्तिकै त्यसलाई हामी की एट्रिब्युटको रूपमा ट्रिट गर्छौं, कपीमा टिपिराख्ने है। एनयुएमबीईआर नम्बर देख्ने बित्तिकै त्यसलाई चाहिँ की एट्रिब्युटको रूपमा ट्रिट गर्ने। त्यसमा फोन नम्बर चाहिँ पर्दैन नि फेरि है। सो बुक नम्बर भयो, स्टुडेन्ट आइडी को लागि स्टुडेन्ट नम्बर भयो। सो नम्बर, आइडी हैन, आइडेन्टिफायर भन्छ आइडीलाई, आइडी यस्ता वर्डहरू देख्ने बित्तिकै त्यहाँ क्वेसनमा लेखेको छैन भने पनि त्यो एट्रिब्युटलाई हामी की एट्रिब्युटको रूपमा ट्रिट गर्छौं। ल ह्याभिङ द्याट थिङ सेड, अब फेरि जाउँ आफ्नो डायग्राममा। सो यहाँनिर मैले चाहिँ बुक नम्बर भनेर लेखेँ, बीओके बुक अंडरस्कोर एनओ नम्बर। अब तिमीले मलाई सोध्छौ धीरज सर हाम्रो क्वेसनमा त यहाँ बुक नम्बर मात्रै भनेको छ, हजुरले किन अंडरस्कोर राख्नुभयो बीचमा? सो एट्रिब्युट्सहरूको बारेमा धीरज सरको यदि तिमीले रेकमेन्डेसन लियौ भने कहिले पनि एट्रिब्युटको नाममा ब्ल्याङ्क स्पेस हुनु हुँदैन, सबै स्मल लेटरमा हुनुपर्छ र कहिले पनि ब्ल्याङ्क स्पेस हुनु हुँदैन। भनेपछि मैले बुक नम्बर यसरी लेखेँ। अर्को छ नेम, अर्को अथर भन्ने छ, नेम र अथर। सो अर्को मैले एउटा एट्रिब्युट यहाँबाट ड्र्याग ड्रप गरेँ। यहाँबाट मैले अर्को एउटा एट्रिब्युट ड्र्याग ड्रप गर्छु। तिमी देख्यौ यहाँ हरियो, बुकमा चाहिँ हरियो कलरको भइरहेछ। ल हेर न, अहिले बुक हाइलाइटेड छैन, तर मैले नजिक ल्याउने बित्तिकै बुक हाइलाइटेड भयो। ल सो अब मैले यहाँनिर चाहिँ एनएएमई नेम र त्यसपछि अर्को छ मसँग अथर भन्ने। बुकको मसँग अर्को छ एउटा अथर भन्ने, AUTHOR अथर। अब तिमीले यदि हेऱ्यौ भने सरी सबै स्मल लेटरमा लेख्ने हामीले कुरो गरेका छ। सो अथर जो अलि ढिला आयो, हामीले चाहिँ एउटा सफ्टवेयर युज गरिराखेको छौँ। सफ्टवेयरको नाम हो माइक्रोसफ्ट भिजियो। हामीले गर्न लागेको अस्तिकै क्वेसनको ER डायग्राम बनाइराखेको छौँ। ढिला आउनेहरू है, ढिला आउनेहरूलाई हामीले अस्तिकै क्वेसनलाई बनाइराखेको छ। ल सो मैले यहाँनिर चाहिँ यसरी लेखेँ। अब यसमा गजबको सजिलो के छ भन्दाखेरि तिमीले यसरी सानो पार्यो भने यसो सानो ठुलो बनाउनु पनि मिल्छ कि। ल हेर न, एकचोटि एट्याच भइसके पछाडि तिमीले सानो ठुलो बनाउन पनि पाइयो। एकचोटि त्यो एट्याच भइसके पछाडि सर्दैन, कर्नर तान्ने अनि सार्न मन लाग्यो भने यसरी सार्न पनि पाइयो। अलि लामो ठाउँमा राख्न मन लाग्यो भने अलि पर हामी यसरी सार्न सक्छौँ। यो चाहिँ सफ्टवेयरको हेल्पले हामीले बनाउने टुल हो यो। ल मैले अघि कुरो गरेको थिएँ नम्बर हुने बित्तिकै अन्डरलाइन गर्छौँ हामी। सो मैले यहाँ गएँ, यहाँ छेउमा अन्डरलाइन भन्ने छ, मैले राखेँ सो द्याट इट विल लुक लाइक दिस है। यहाँ हामीसँग 3टा अथर भयो। ओ गुड, सबैले मलाई सुनिराखेको छ हो? मेरो यहाँ इन्टरनेटको प्रब्लम देखाइरहेको थियो कि त्यही भएर सोधेको। कुनै त्यस्तो समस्या छैन नि?
ल सुरु गरौँ। त्यसपछि हामीले यो बुकको अरू पनि केही एट्रिब्युट्सहरू छ भने त्यसलाई पनि हेरौँ। अर्को छ प्राइस र सब्जेक्ट, त्यसलाई पनि मेन्सन गरौँ, प्राइस र सब्जेक्ट। सो म एउटा अर्को एट्रिब्युट बनाउँछु, लेट मी कल इट प्राइस, PRIC प्राइस, र अर्को एउटा एट्रिब्युट बनाउँछु सब्जेक्ट, SUBJECT सब्जेक्ट। हेर क्वेसनमा मिनिमममा जति दिइराखेको छ त्यति काम त गर्नु नै पर्यो। हजुर कसरी बोले जस्तो लाग्यो? क्वेसनमा जति भनेको छ त्यति मिनिमम काम चाहिँ त्यो गर्नु पर्यो है। तर त्योभन्दा बाहेक यदि तिमीलाई अरू केही गर्नु पर्यो भने त्यहाँ कमेन्टमा लेख्नु पर्ने हुन्छ, डिस्क्रिप्सनमा लेख्नु पर्ने हुन्छ यो काम मैले किन गरेँ भनेर। ओके ल, सो यो मिनिमम कामहरू हाम्रो सक्यो। अब फेरि क्वेसन पढौँ। क्वेसनमा के भन्छ? स्टुडेन्ट, अब यति यहाँसम्मको पार्ट चाहिँ हाम्रो सकिसक्यो। ख्याल गर्यो भने हामीले यहाँसम्म गरेर भ्याइसक्यौँ। अब हामी यतापट्टि पढ्दैछौँ। स्टुडेन्ट्स रोल नम्बर, हेर स्टुडेन्टमा चाहिँ रोल नम्बर चाहियो रे भनेपछि जाउँ हामी रोल नम्बरतिर। सो अब स्टुडेन्टको लागि हेर्ने हो भने एउटा चाहिँ रोल नम्बर भन्ने छ। फेरि नम्बर हेर्ने बित्तिकै हामीले थाहा पाइसक्यौँ की एट्रिब्युट छ, हामी त्यसलाई अन्डरलाइन गराउनु पर्यो। ल हेर स्टुडेन्टलाई छ, अब स्टुडेन्टमा मात्रै फोकस गर्ने र यसका एट्रिब्युट्सहरूलाई मात्रै ध्यान दिने भनेपछि मैले ड्र्याग एन्ड ड्रप गरेँ। अब यो त ल, सो मैले एउटा लेखेँ रोल नम्बर रल, र अघि हामीले डिस्कसन गरे जस्तो यदि मल्टिवर्ड छ भने हामीले अन्डरस्कोरले सेपरेट गर्छौँ। सो रोल नम्बर। अब जस्ट बिकज इट्स अ की एट्रिब्युट, नम्बर हेर्ने बित्तिकै हामीले अन्डरलाइन गऱ्यौँ, यो काम पनि भ्याइयो हैन। ल त्यसपछि अर्को स्टुडेन्टको के छ क्वेसनमा पढ्ने? नेम, सेमेस्टर, फ्याकल्टी। सो नेम, सेमेस्टर, फ्याकल्टी। नेम, सेमेस्टर अनि फ्याकल्टी। ल सो एउटा छ हामीसँग रोल नम्बर, अर्को छ हामीसँग नेम, अर्को छ हामीसँग सेमेस्टर, अर्को छ हामीसँग फ्याकल्टी, पर्फेक्ट। नेम, सेमेस्टर, फ्याकल्टी। अरू पनि केही छ कि गरी चेक गरौँ है त। नेम, सेमेस्टर, फ्याकल्टी आर रेकर्डेड इन द डेटाबेस। पर्फेक्ट। एभ्री स्टुडेन्ट क्यान इस्यु नम्बर अफ बुक्स। यो रिलेसनसिपको बारेमा कुरो गरेको है। यो जुन स्टेटमेन्ट तिमीले देखिराखेको छौ, एभ्री स्टुडेन्ट क्यान इस्यु नम्बर अफ बुक्स, यो वान टु मेनी रिलेसनसिपको कुरो गरेको। त्यही भएर यत्रो काम त हामीले गरिसक्यौँ। अब जाउँ लाइब्रेरियनको बारेमा है। सो लाइब्रेरियन इज रेस्पोन्सिबल फर म्यानेजिङ बुक। अब हेर त यहाँ लाइब्रेरियनको बारेमा कुनै पनि एट्रिब्युट्सको बारेमा चर्चा गरेको छैन, न त स्टाफको बारेमा एट्रिब्युटहरूको बारेमा चर्चा गरेको छ। त्यही भएर यति बेला तिमीले मिनिमममा केही आफ्नै एक्सपिरियन्सको आधारमा, लाइब्रेरियन भनेको पनि एउटा इम्प्लोइ हो युनिभर्सिटीको लागि, स्टाफ भनेको पनि इम्प्लोइ हो। त्यही भएर आफ्नै एक्सपिरियन्सको आधारमा तिनका एट्रिब्युट्सहरू दिनु पर्यो। त्यसको लागि बेस्ट पोसिबल वे के हुन्छ त्यसलाई हामी स्टडी गरौँ, किनभने एट्रिब्युट दिने काम हामीले भ्याइसकेको छैनौँ। आई रिपिट, एट्रिब्युट्सहरू सबै इन्टिटीमा एट्रिब्युट्सहरू भ्याइसकेको छैन। रिलेसनसिपको काम थर्ड स्टेजमा गर्ने। फर्स्ट स्टेजमा इन्टिटी आइडेन्टिफिकेसन, सेकेन्ड स्टेजमा हरेक इन्टिटीको आफ्ना एट्रिब्युट्सहरू, थर्ड स्टेजमा रिलेसनसिप्सहरू, अनि लास्टमा फाइनल स्टेजमा हामी के गर्छौँ डिस्क्रिप्सन्सहरूको बारेमा लेख्छौँ, तिनको रिलेसनसिपको बारेमा, कार्डिनालिटी, म्यापिङ कन्स्ट्रेन्ट्सहरूको बारेमा कुरो गर्छौँ।
ल यति भइसके पछाडि अब जाउँ लाइब्रेरियन र स्टाफ जुन हाम्रा दुईटा अदर एट्रिब्युट्सहरू छन् तिनको बारेमा पनि भ्याइहालौँ अनि त्यसपछि हामी अगाडि बढौँला। ओके पर्फेक्ट। सो यहाँ पनि हामी आयौँ। यो मलाई अब चाहिएन, यसलाई मैले डिलिट गरेँ। ओके नाइस। सो बुकको पनि काम सक्यो, स्टुडेन्टको काम सक्यो। अब टिचरको लागि जाउँ। अझ टिचर लेट मी सी, स्टाफ र लाइब्रेरियन थियो जस्तो लाग्छ। मैले यहाँ टिचर किन लेखेँ? स्टाफ एन्ड टिचर्स भन्ने पनि छ। नाइस। सो टिचरको लागि र क्वेसनमा अर्को के भनेको छ भने द लाइब्रेरियन इज रेस्पोन्सिबल फर म्यानेजिङ बुक। अब लाइब्रेरियन भनेर पनि राख्नुपर्ने भयो एउटा। हेर स्टाफ भनेको यो टिचिङ स्टाफ भन्दा अरू स्टाफहरू जुन हुन्छ नि नन टिचिङ स्टाफहरू त्यसको बारेमा कुरो गरेको छ। त्यही भएर हामीसँग स्टाफ भन्ने पनि भयो एउटा। अर्को हामीसँग एउटा लाइब्रेरियन चाहिने भयो। सो मसँग एउटा लाइब्रेरियन चाहिने भयो। ल मैले यहाँ एउटा लाइब्रेरियन पनि राखेँ। LIBRARIAN लाइब्रेरियन। ओ गड सबै क्यापिटल बनाउनु पर्ने थियो। LIBRARIAN लाइब्रेरियन। नाइस। अब यसका केही एट्रिब्युट्सहरू चाहियो, त्यही भएर मैले एउटा एट्रिब्युट यहाँ ड्र्याग गरेँ। अब केही दिएको छैन भने कसरी पत्ता लगाउने म त्यो ट्रिक पनि तिमीलाई सिकाउँछु। सबैभन्दा पहिला एन्टिटी जे हो त्यसको नाम हुन्छ। फर इक्जाम्पल लाइब्रेरियन हो भने LIBRARIAN लाइब्रेरियन अंडरस्कोर ID राखिदिने र त्यसलाई चाहिँ अन्डरलाइन गरिदिने। भनेपछि की एट्रिब्युट थाहा पाइयो। हरेक एन्टिटीमा यसरी चाहिँ हामी की एट्रिब्युट थाहा पाउन सक्छौँ। दिएको छैन भने है, म फेरि पनि भन्छु, दिएको छैन भने दिस इज हाउ यु निड टु आइडेन्टिफाई द एट्रिब्युट्स। नदिँदाखेरि कुनै पनि एन्टिटीलाई खाली छोड्ने होइन। एक्जाम हलमा हरेक एन्टिटीको आफ्नो मिनिमममा एउटा एट्रिब्युट चाहिँ हुनैपर्छ। दिस इज भेरी रेस्ट्रिक्टिभ। त्यस पछाडि अर्को एट्रिब्युट लाइब्रेरियनको। अब स्टाफ हो, लाइब्रेरियन स्टाफ हो भने तिमीले थाहा पाइसक्यो होला होइन। उसको पनि आफ्नो डेट अफ से जोइनिङ हुनसक्छ। लाइब्रेरियनको एउटा फुल नेम होला, उसको फोन नम्बर हुनसक्छ। सो मैले त्यो सबै काम चाहिँ यहाँनिर लिइराखेको छु। ल सो उसको चाहिँ एउटा फुल नेम राखौँ। त्यसै गरी न एउटा चाहिँ डेट अफ जोइनिङ राखिदिउँ। एउटा चाहिँ डेट अफ जोइनिङ राखिदिउँ। डेट अफ जोइनिङ, डेट अफ जोइनिङ। यसरी टाँच्नु चाहिँ भएन, त्यही भएर चाहिँ काम गर्दै जाँदाखेरि यसरी हामी मिलाउँछौँ पछिबाट। ल सो लाइब्रेरियनको कुरो भयो। अब स्टाफको बारेमा छ भने अब स्टाफलाई पनि हेरौँ होइन। स्टाफको बारेमा पनि केही कुरो छ भने गर्नुपर्ने छ भने स्टाफको बारेमा पनि हेरौँ। स्टाफको एउटा स्टाफ आइडी होला। STAFF स्टाफ अंडरस्कोर ID होला। त्यसलाई हामी अन्डरलाइन गर्छौँ। त्यसपछि त्यसै गरिकन अघि भने जस्तो फुल नेम र डेट अफ जोइनिङ हुन सक्छ। सो मैले कपी गरेँ। यहाँ आएर पेस्ट गरिदिन्छु। ल हेर गजबको चिज होइन। सो डेट अफ जोइनिङ भयो। यसरी कपी पेस्ट गर्न पनि पाइयो के। ल सो फुल नेम भयो, डेट अफ जोइनिङ भयो। यो स्टाफको बारेमा। त्यसै टिचर हो भने पनि यसको पनि एउटा एट्रिब्युट जस्तो कि टिचर आइडी होला, फुल नेम होला होइन।
अनि त्यसपछि अर्को के छ डेट अफ जोइनिङ मैले कपी गरेँ यहाँ पेस्ट गरिदिन्छु ल हेर राम्ररी जोइन भयो जबसम्म ग्रीन कलर हुँदैन हामी छोड्दैनौँ कि त्यही भएर ल न इफ यु क्यान सी अहिलेसम्म के भयो त्यसलाई यदि हेर्ने हो भने यसका एट्रिब्युट्सहरूलाई सच्याइहालौँ मैले सेभ गर्न खोजिराखेको छु यो फाइललाई मैले सेभ गर्न खोजिराखेको छु से ER diagram ओके सो टिचरमाथि स्टाफ आइडी हुँदैन नि टिचरको टिचर आइडी हुनुपर्ने हो तिम्रो सोचाइ एकदमै सही हो यदि कसैको हो भने THCHER टिचर अंडरस्कोर आइडी हुनुपर्ने र त्यसलाई चाहिँ हामी अन्डरलाइन गर्छौं त्यस पछाडि फुल नेम ठिक छ डेट अफ जोइनिङ ठिक छ नाउ दुईटा सेपरेट इन्टिटीमा यस्ता एट्रिब्युट्सहरु एउटै नामको हुन सक्छन् खासै फरक पर्दैन अब तिम्रो सिलेबसमा त छैन तर यस्तो कन्सेप्टलाई हामी भन्छौं जेनरलाइजेसन यदि यस्तो भयो भने हामीले एउटा हायर लेभलको एन्टिटी बनाउँछौं जसलाई हामी भनिदिन्छौं इम्प्लोइ र त्यो इम्प्लोइको स्पेशल एन्टिटीजहरु हुन्छ जसलाई हामी भन्छौं स्टाफ र अर्को भनेको टिचर डिफरेन्स के हुन्छ दुईटामा स्टाफ भनेको नन टिचिङ स्टाफहरु हुन् र टिचर भनेको कुनै न कुनै सब्जेक्ट चाहिँ पढाएकै हुनुपर्छ त्यही भएर यो टिचर फलानु टिचरले के सब्जेक्ट पढाउनु हुन्छ भनेर तिमीलाई मन लाग्यो भने यसरी एउटा फर्दर एट्रिब्युट चाहिँ यसरी तिमीले मेन्सन गर्न सक्छौ यसरी चाहिँ तिमीले यहाँनिर मेन्सन गर्न सक्छौ उहाँको चाहिँ कोर सब्जेक्ट के हो त पढाउने भनेर यसरी मेन्सन गर्न सक्छौ उहाँको अब तिमीलाई फोन नम्बर स्टोर गर्नु पर्यो भने मजाले तिमीले फोन नम्बर स्टोर गर्न सक्छौ and so on ल यति डिस्कसन भइसके पछाडी हामीले सबै एन्टिटी पत्ता लगायौं अब जाउँ रिलेसनशिप माथिको क्वेशन यहाँसम्म चाहिँ केही पनि छैन तल मात्र रिलेसनशिप दिइराखेको छ एभ्री स्टुडेन्ट इफ यु क्यान सी हियर एभ्री स्टुडेन्ट्स क्यान इस्यु नम्बर अफ बुक्स सो स्टुडेन्ट तिर 1 बुक्स तिर मेनी स्टुडेन्ट तिर 1 र बुक तिर मेनी अब त्यसलाई हामीले यदि रिप्रेजेन्ट गर्ने हो भने कसरी गर्छौं स्टुडेन्ट तिर 1 र बुक तिर मेनी ल सो स्टुडेन्ट तिर 1 र बुक तिर मेनी लाई रिप्रेजेन्ट गर्ने हो भने हामी कसरी गर्छौं सबैभन्दा पहिला त एउटा रिलेसनशिप तान्नु पर्यो स्टुडेन्ट र बुक को बीचमा एक्सक्युज मी यहाँ छ रिलेसनशिप मैले यहाँ ड्र्याग एन्ड ड्रप गरे अब स्टुडेन्ट तिर 1 हो भने अब 1 मा चाहिँ हामीले एउटा एरो डायग्राम तिमीलाई थाहा छदैछ 1 जस्तो राख्छौं हामी सो म इन्सर्ट मा जान्छु एउटा यहाँबाट एरो भनेर तान्छु म हेर जतातिर फर्काउनु पर्ने उतातिर यसरी तान्दिने कि अर्को भनेको रिलेसनशिप कनेक्टर भन्छ यसैलाई ड्र्याग गरिने भो यसैलाई यसरी ड्र्याग गरिने भो ल अब कुरो रह्यो 1 एरो हेड चाहिँ हामीले कसरी देखाउँछौं स्टुडेन्ट तिर एरो हेड देखाउनु पर्ने हो सो त्यही भएर स्टुडेन्ट तिर चाहिँ एरो हेड देखाउनु पर्ने हो इन्सर्ट
पिक्चर चाहिँ होइन पखल एउटा एरो जस्तो सेप आउनु पर्छ ओके सो अहिले यति बेला चाहिँ मैले सिम्पली एउटा ड्रप गरेँ not being able to see change shapes no okay अर्को तरिका युज गरौँ यसमा रिलेसनशिपमा हामीले देखाउनु पर्दाखेरि स्टुडेन्टतिर 1 र बुकतिर मेनी भनेको छ डबल क्लिक गर्ने बित्तिकै यसरी 1 लेख्न पाइयो र यहाँ चाहिँ हामीले मेनीको लागि चाहिँ एम भनेर लेख्न पाइयो सो यो पनि एक किसिमको रिप्रेजेन्टेसन हो ओके सो दिस इज एन्ड सर्ट अफ रिप्रेजेन्टेसन यो कस्तो देखिन्छ म तिमीलाई अहिले देखाउँछु अब यो मैले डायग्राम ड्र गर्दाखेरि यो यस्तो देखिएको हो हैन सो जतातिर 1 तिमीले 1 लेख्न सक्छौ जतातिर मेनी तिमीले यसरी एम भनेर लेख्न सक्छौ 1 टु मेनी रिलेसनशिप हो यो ल त्यसपछि अब फेरि क्वेशन पढौं Every student can issue number of books यसो काम सक्यो The library is responsible for managing books as well as its users. So user भन्ने बित्तिकै तिमीले थाहा पाइसक्यो स्टुडेन्ट टिचर स्टाफ सबैलाई उले म्यानेज गर्छ रे भनेपछि अब जाउँ लाइब्रेरियनको बुक्ससँग सो लाइब्रेरियनको बुक्ससँग यदि हेर्ने हो भने आफै सोच त एउटा लाइब्रेरियनले त धेरै किताब म्यानेज गर्छ होला हैन र सेम किताब हामीसँग यदि मल्टिपल लाइब्रेरियन्सहरु छन् भने तिनीहरुले पनि डिल गर्छ होला सो देयर एक्जिस्ट मेनी टु मेनी रिलेशनशिप बिट्विन अ लाइब्रेरियन एन्ड अ बुक किनभने त्यही किताब अरु लाइब्रेरियनले पनि सेकेन्ड शिफ्टमा अरुको लाइब्रेरियन छ भने त्यसले पनि त युज गर्न सक्छ सो यो कन्डिसन यहाँ नदिएपछि हामीले भन्छौं मेनी टु मेनी रिलेशनशिप भयो भने त्यसमा वन टु मेनी रिलेशनशिप अटोमेटिकली इनबिल्ट हुन्छ भित्रै हुन्छ त्यही भएर सुरु गरौँ मेनी टु मेनी रिलेशनशिप बिट्विन अ बुक एन्ड अ लाइब्रेरियन मेनी टु मेनी रिलेशनशिप बिट्विन अ बुक एन्ड अ लाइब्रेरियन ओके अब हाम्रो लास्ट 10 मिनेट्स छ सो बुक एन्ड लाइब्रेरियनमा चाहिँ रिलेशनशिप एउटा ड्र्याग गर्छु म मेनी टु मेनी रिलेशनशिप भनिराखेको छ त्यही भएर एउटा रिलेशनशिप कनेक्टर जोडौं ओके बुकतिर डायमन्ड शेपतिर फेरि अर्को रिलेशनशिप कनेक्टर लाइब्रेरियनतिर र रिलेशनशिपतिर यसमा चाहिँ भित्र चाहिँ हामी लेख्न सक्छौं MANAGES म्यानेजेस भनेर र जस्ट बिकज दे बोथ आर मेनी टु मेनी रिलेशनशिप हामीले स्ट्रेट लाइन बनाएर छोड्न सक्छौं र लेख्नु पर्यो भने एकातिर एम र अर्कोतिर चाहिँ एन भनेर लेखिन्छ एकातिर एम र अर्कोतिर एन भनेर लेखिन्छ एम र दुवै मेनी टु मेनी रिलेशनमा अर्कोतिर चाहिँ एन भनेर लेखिन्छ यसरी सो एम इज टु एन भनेर यसरी लेखिन्छ अर्को एकछिन पछि हामीले फेरि पनि डिस्कस गर्यौं एउटै लाइब्रेरी स्टाफलाई म्यानेज गर्नु पर्यो लाइब्रेरियनमा एउटा स्टाफको कार्ड बनाउनु पर्यो लाइब्रेरी कार्ड बनाउनु पर्यो भने सेम लाइब्रेरी कार्ड एउटा लाइब्रेरीले मल्टिपल स्टाफको लागि गर्न सक्छ तर एउटै स्टाफको कार्ड दुईटा तीनटा त हुँदैन त्यही भएर एउटा लाइब्रेरियनले मल्टिपल स्टाफलाई डिल गर्न सक्छ बट द सेम स्टाफ क्यानट बी डिल्ड बाइ अर क्यानट बी क्रिएटेड बाइ एन्ड द लाइब्रेरियन देयरफोर सो हामीले चाहिँ के गर्छौं यहाँ चाहिँ वन टु मेनी रिलेशनशिप लेख्छौं यहाँ चाहिँ हामी वन टु मेनी रिलेशनशिप लेख्छौं च्याटमा एउटा क्वेशन छ लेट मी सी M is to N many to many relationship को रिप्रेजेन्टेसन हो के त्यो M र N भनेको M is to N रिप्रेजेन्टेसन हो 1 is to M 1 to many
एम इज टु एन, मेनी टु मेनी। अब मेनी टु मेनीलाई दुवैतिर एम लेखेर त फाइदा भएन नि, त्यही भएर चाहिँ हामीले के गर्छौँ, दिपाको क्वेसन थियो यो। सो त्यहाँ चाहिँ के छ भन्दाखेरि एन भनेको इट्स अ रिप्रेजेन्टेसन, एम इज टु एन भनेर लेखिन्छ। सो एम इज टु एन इज अ रिप्रेजेन्टेसन, द्याट्स इट। ल सो एकातिर लाइब्रेरियन र रिलेसनसिपमा हामीले एउटा लाइन ड्र गर्यौँ। र अर्कोतिर भनेको फेरि अर्को छ हामीसँग नेक्स्ट रिलेसनसिप कनेक्टर ड्र गरौँ। सरी अब यो अहिले भर्खरै हामीले चर्चा गरेको थियौँ, एउटा लाइब्रेरीले मल्टिपल स्टाफलाई म्यानेज गर्न सक्छ। सो लाइब्रेरियनतिर 1 र तिमीले गेस गरिहाल्यो होला हैन। सो यहाँ चाहिँ हामीले 1 इज टु एम, स्मल लेटरमा लेख क्यापिटल लेटरमा लेख खासै फरक पर्दैन। मैले सबै ठाउँमा स्मल लेटर नै युज गर्ने भएर चाहिँ मैले फेरि इको सुनिरहेको छु है आफ्नो। ल सो लाइब्रेरियन पनि भयो। अब लाइब्रेरियनले स्टाफलाई म्यानेज गरिसक्यो, लाइब्रेरियनले स्टुडेन्ट पनि अफकोर्स स्टुडेन्टको लागि पनि कार्ड बनाउँछ होला हैन। सो यहाँबाट पनि एउटा रिलेसनसिप तिमी तान्न सक्छौ र अर्को टिचरबाट पनि एक्ज्याक्टली यसरी नै 1 टु मेनी भनेर तान्दिने। ओ यो जुन रिलेसनसिप छ हामीसँग हैन, मैले ड्र्याग ड्रप गरेँ। अब बुक र स्टुडेन्टको डायमन्ड खाली छ भनेर भन्छ। डायमन्ड भित्र लेख्ने कुरो हामी पछि गरौँला। फर्स्ट अफ अल हेर, यदि तिमीलाई 100% यति बेला फर्स्ट सर्टमा 100% चाहिन्छ भने त्यो तिमी पाउँदैनौ। सबैभन्दा पहिला एक्जाम हलको प्रिपरेसनमा डायमन्ड भित्र के लेख्ने भन्ने कुरा सोच्ने होइन कहिले पनि। डायमन्ड खाली छोडेर आयो भने पनि 80% नम्बर तिमीले पाउँछौ। आई रिपिट, डायमन्ड भित्र के लेख्ने त्यसको लागि चाहिँ ध्यान दिने, अहिले ध्यान दिने होइन। सबै काम भ्याइसके पछाडि बल्ल रिलेसनसिपमाथि ध्यान दिने। ल सो एउटा लाइब्रेरियन र अर्को स्टुडेन्टको बिचमा जुन हाम्रो रिलेसनसिप थियो त्यो रिलेसनसिपलाई आइडेन्टिफाई गरौँ। के भइरहेछ यहाँ? सो लाइब्रेरियन र अर्को भनेको एममा चाहिँ स्टुडेन्ट। अब यो डायमन्ड सेप मैले अलिकति सारेँ सो द्याट इट लुक्स लाइक दिस। अफकोर्स म्यानेजेस नै हो यो पनि, लाइब्रेरियन MANAGES म्यानेजेस नै हो यो पनि। अब यहाँ पनि एक्ज्याक्टली सेम हो। मैले फेरि यहाँ पेस्ट गर्छु किन त्यही लाइब्रेरियन भन्ने पार्ट छ। यो लाइब्रेरियन माथि तान्ने हो मैले, खै कहाँ गयो? लाइब्रेरीमा ताने मैले र त्यस पछाडि एम भनेको म्यानेजेसमा तान्नु पर्यो, त्यो टिचरमा ताने मैले। यसलाई मैले अलिकति बिचमा लिएर जान्छु। ल यस्तो देखिया छ हाम्रो ER डायग्राम तत्कालको लागि। मैले अलिकति मिनिमाइज गर्छु ल, सो द्याट यो कस्तो देखिया छ तिमीले हेर्न सक्छौ। कसको हो? कसले म्युट गरेको छैन आफ्नो? निभाले म्युट गर प्लिज। म त्यत्रो भनिरहेको हुन्छु, मलाई डिस्टर्ब हुन्छ कि यहाँ बोल्दाखेरि। ल सो यस्तो देखिया छ बुक र अब यसको बिचमा जुन हामीले अघि कुरो गरिराखेको थियौँ, द्याट इज द लास्ट थिङ टु डिसाइड। सबैभन्दा लास्टमा मात्रै हामी त्यस्तो कुराहरू डिसाइड गर्छौँ कि त्यहाँभित्र के लेख्ने छ। अफकोर्स
स्टुडेन्ट इस्यु बुक्स भनेर लेख्न सक्छ। स्टुडेन्ट इस्युज बुक्स, उसले बुक लिएर गयो नि त, सो स्टुडेन्ट इस्युज बुक्स। ल फेरि हेरौँ, इट्स समथिङ लाइक दिस। सो बुकको आफ्नो बुक नम्बरमा सायद मलाई लाग्छ अन्डरलाइन देखिया छैन जस्तो छ हैन। सो यो के को टुल हो, टुलको कमाल हो कि के हो यो, एकचोटि चेक गरौँ। मसँग लास्टको 3 मिनेट छ। मैले एकछिन अगाडि बुकमा बुक नम्बरलाई मैले अन्डरलाइन गरेँ जस्तो लाग्छ, यहाँबाट हटेको छ। ल यहाँ पनि मैले गरेँ, लाइब्रेरियन आइडीमा मैले अन्डरलाइन गरेको थिएँ, त्यो पनि हट्यो, कसरी हट्यो थाहा छैन। फेरि मैले सेभ गरेँ, त्यस पछाडि स्टाफको स्टाफ आइडीमा मैले अन्डरलाइन गरेँ र टिचरको टिचर आइडीमा मैले अन्डरलाइन गर्छु, किनभने यो अन्डरलाइन गर्नु भेरी इम्पोर्टेन्ट के, त्यो की एट्रिब्युट हो नि त। स्टुडेन्टको रोल नम्बरमा मैले अन्डरलाइन गरेँ हैन। ओके, अब लाइब्रेरियनको पनि स्टाफलाई म्यानेज नै गर्छ, सो म्यानेजेस भनेर लेख। यो रिलेसनसिपमा एउटै नाम हुँदा पनि खासै फरक चाहिँ पर्दैन। भोलि पर्सि हेरौँला, रिलेसनसिपको पनि आफ्नो सिट्सहरू हुन्छ, त्यसको पनि आफ्नो टेबलको नाम छान्नुपर्ने हुन्छ, एन्ड सो अन एन्ड सो अन। ओके, यहाँसम्म कसैलाई केही सोध्नुपर्छ भने भन, इट्स लास्ट 1 मिनट। च्याटमा राख प्लिज। दिस इज द प्रपर सल्युसन फर राइट नाउ। त्यो क्वेसनको प्रपर सल्युसन यो हो। भन त भन, सुन्दैछु म। हो हुन्छ हुन्छ, अघि देखाइराखेको थिएन, त्यही भएर सबैमा जहाँ जहाँ आइडी छ, जहाँ जहाँ नम्बर छ, जहाँ जहाँ हामीले ह्यास साइन भन्छौँ है, त्यहाँ त्यहाँ चाहिँ युज गर्छौँ हामी। ल आफ्टर 2 मिनट्स यो म फेरि रिसिड्युल गरिदिन्छु। 2 मिनट पछाडि हामी अर्को क्वेसन गर्छौँ। सेकेन्ड ठ्याक्कै नेक्स्ट इयरको क्वेसनलाई गरिराखेको हुन्छौँ है। यहाँसम्म केही सोध्नुपर्छ भने सोध्दै गर। च्याटमा चाहिँ क्वेसन आफ्नो राख्नु एकछिन पछि। थ्याङ्क यू एभ्रिवन, विल मुभ टु द नेक्स्ट सेसन। 2 मिनट पछाडि सेम आइडी सेम पासवर्ड युज गर्छौँ ल हामीले। नेक्स्ट सेसन गइरहेछौँ हामी। सो पूर्वाञ्चल युनिभर्सिटीकै BBA को DBMS को अर्को क्वेसन छ। लेट्स सी। Okay, guys, kids are around है। ल सो यति डिस्कसन गरिसके पछाडि यो क्वेसन हो हाम्रो, कन्स्ट्रक्ट एन ER डायग्राम। क्यान यू सी माई स्क्रिन नाउ? ओके, सो क्वेसन म अलिकति अझ जुम गर्छु। सायद तिमीहरूको क्वेसन यदि रेडी गरेर राखिराखेको छ भने थाहा पाइसक्यो होला। तिम्रो पेज 68 नम्बरमा यो क्वेसन त्यहाँनिर बसिराखेको छ। ओके, so it says, म क्वेसनलाई थोरै अझ जुम गर्छु। construct an ER diagram of library management system. The library consists of books. तिमीले थाहा पाइसक्यो होला, एउटा इन्टिटी हाम्रो बुक हुने भयो। त्यसै गरिकन अर्को छ हामीसँग one student भनेपछि स्टुडेन्ट पनि हुने भयो। इस्यु मोर देन one बुक, त्यो भनेको रिलेसनसिपको कुरो पनि सँगसँगै गर्यो कि, इन्टिटीको इन्फर्मेसन पनि दियो र रिलेसनसिपको डिस्कसन पनि एकैचोटिमा गर्यो। यो स्मार्टनेस हो, क्वेसन जसले बनायो उसको चाहिँ स्मार्टनेस हो यो, कि स्टुडेन्ट नाम गरेको पनि इन्टिटी बनाउनु पर्छ भन्ने कुरा, र बुकसँग उसको रिलेसनसिप 1 to many छ भन्ने चिज। अर्को, इच बुक हेज एन एक्सेसन नम्बर। नम्बर देख्ने बित्तिकै तिमीले गेस गरिसक्यो होला हैन। ओके, अर्को क्वेसन छ यहाँ। इन लाइब्रेरियन एन्ड बुक देयर इज मेनी टु मेनी रिलेसनसिप। हाउ? बिकज इन लाइब्रेरियन देयर इज ओन्ली one person हु अपरेट्स द लाइब्रेरी। नो, यो दिपाजी सुन्नुहोस् राम्ररी,
दुईटा शिफ्टमा बिहान 7 बजेदेखि लिएर 2 बजे एउटा लाइब्रेरी हुनसक्छ, लाइब्रेरियन हुनसक्छ, र 2 बजे पछाडि 8 बजे रातिसम्म अर्को लाइब्रेरियन पनि हुनसक्छ। हरेक कम्पनीमा, हरेक युनिभर्सिटीमा एउटा मात्रै लाइब्रेरियन हुन्छ भन्ने छैन है। त्यही भएर हाम्रो एजम्पसन के हो भन्दाखेरि वी क्यान ह्याभ मल्टिपल लाइब्रेरियन्स, ठिक छ। त्यही भएर लाइब्रेरियनले चाहिँ, लाइब्रेरियन र तपाईँले जुन बुकको बारेमा सोध्नुभयो, एउटा लाइब्रेरियनले एउटा बुक इस्यु गर्यो भने भोलि पर्सि अर्को लाइब्रेरियनले पनि त त्यही बुक अर्को स्टुडेन्टले इस्यु गर्न सक्छ हैन। सो त्यही भएर बुक र लाइब्रेरियनको बिचमा मेनी टु मेनी रिलेसनसिप हो। होप द्याट आन्सर्स योर क्वेरी। हाम्रो एजम्पसन हो क्या, त्यो तल लेख्नु पर्ने हुन्छ तिमीले कि लाइब्रेरियन चाहिँ मल्टिपलवटा छ भन्ने चिज। ओके, सो ह्याभिङ द्याट थिङ सेड, अब स्टुडेन्टको इन्फर्मेसन पनि आयो। त्यस पछाडि अर्को छ हामीसँग एउटा, मैले यसलाई पनि अन्डरलाइन गरेँ, यो एउटा स्टुडेन्ट भन्ने इन्टिटी पनि मसँग आयो। पेन्सिलले यसरी नै गोलो लगाउँदै गर्ने के। र अर्को छ पहिला इन्टिटी आइडेन्टिफाई गर्ने। यो जुन तिमीले देखिराखेको छौ इच बुक ह्याज एन एक्सेसन नम्बर, यो एक्चुअली उसको बारेमा एट्रिब्युट्सहरूको बारेमा इन्फर्मेसन दिएको हो। त्यही भएर मैले यसलाई छोडेँ अहिले। इच स्टुडेन्ट ह्याभ रोल नम्बर एट्रिब्युट हो, त्यही भएर फेरि छोडेँ मैले। द इस्युइङ अफ बुक, इस्युइङ अफ बुक भन्ने बित्तिकै इज पर्फर्म बाई अ लाइब्रेरियन। भेरी गुड। सो लाइब्रेरियनको इन्फर्मेसन एउटा इन्टिटीको बिचमा राख्छौँ हामी। एन्ड बाई अ लाइब्रेरियन लेखेको छ भने यसलाई तिमीले मान्न सक्छौ कि अब हाम्रो पर्टिकुलर यो केसको लागि एउटा मात्रै लाइब्रेरियन छ भनेर यो केसलाई मान्न सक्छौ। एन्ड वी स्टोर लाइब्रेरियन आइडी, नेम, डेजिग्नेसन देखिरहेछौ एज एन एट्रिब्युट्स। मेक नेसेसरी एजम्पसन्स रिगार्डिङ कार्डिनलिटी रेसियो। गजबको चिज यो के हो भन्दाखेरि तिमीलाई कार्डिनलिटी रेसियो 1 to many, 1:1 आफै एज्युम गर भनेर दिएको छ। जबसम्म उसले रिलेसनसिप दिन्छ सजिलो भयो, तर आफै एज्युम भनिसके पछाडि तिमीले अब रियलिस्टिक एप्रोचमा जानुपर्ने भयो है। सो कार्डिनलिटी रेसियो आफै बनाऊ भन्छ। ल यो डिस्कसनलाई हामी भ्याइसकौँ। बुक, स्टुडेन्ट, लाइब्रेरियन, तीनटा काम सकौँ। सो म अब एउटा नयाँ डायग्राम पेज बनाउँछु। नयाँ पेजमा जाउँ हामी। सो मैले भिजुअलमा एउटा नयाँ पेज बनाएँ। त्यो नयाँ पेजमा चाहिँ एउटा इन्टिटी मैले ड्र्याग गरेँ। त्यसै गरिकन उसको नाम चाहिँ मैले STUDENT स्टुडेन्ट भनेर राखेँ। त्यसै गरिकन अर्को छ हामीसँग बुक भन्ने। सो BOOK बुक, सरी BOOK बुक भयो। र त्यसै गरिकन अर्को इन्टिटी छ हामीसँग लाइब्रेरियन भन्ने। सो LIBRARIAN लाइब्रेरियन भनेर, LIBRARIAN लाइब्रेरियन। ओके, पर्फेक्ट। ल सो यति डिस्कसन हामीले गऱ्यौँ। अब कुरो गरौँ यिनको एट्रिब्युट्सहरूको बारेमा। अब यिनको एट्रिब्युट्सहरूको बारेमा पनि चर्चा गरौँ। अब म पो कम्प्युटर युज गरेर यसरी बनाउँदैछु होइन। एक्जाम हलमा चाहिँ तिमीले यसरी रेक्टेङ्गल छोटो छोटो नै बनाउँछौ कि यसरी छोटो छोटो बनाउँछौ होइन। र अब यिनको एट्रिब्युट्सहरूको बारेमा हामी चर्चा गर्छौँ। ओके, सो इफ यू क्यान सी, फेरि जाने क्वेसन पढ्ने। नेक्स्ट ट्रिक के हो? क्वेसन पढ्ने। त्यसै भन्छ स्टुडेन्ट क्यान इस्यु मोर देन दिस मच, बुक ह्याज एन एक्सेसन नम्बर। अब एक्सेसन नम्बरलाई चाहिँ एज एन एट्रिब्युट त्यसलाई मेन्सन गरौँ हामी। पखल यसले मेमोरी खाइरहेको छ, यसलाई म डिलिट गरिदिएँ। म अहिले ER डायग्रामहरू जुन हामीले बनाएको छौँ त्यो हामी क्लासरुममा म पोस्ट गरिदिन्छु। त्यसको PDF भर्जन म पोस्ट गरिदिन्छु। सो स्टुडेन्टको अब एट्रिब्युट्सहरू एउटा चाहिँ, सरी बुक, हरेक बुकको चाहिँ एउटा एक्सेसन नम्बर छ अरे होइन। हेर न, ओ इच बुक ह्याज एन एक्सेसन नम्बर, बुक नेम, अथर, प्राइस एन्ड एडिसन। एक्सेसन नम्बर, बुक नेम होइन। त्यसै गरिकन प्राइस एन्ड एडिसन सो लेखेँ मैले।
ACCESS आयो भने एक्सेसन नम्बर, त्यसलाई मैले अन्डरलाइन पनि गर्छु होला, गेस गरिसक्यौ तिमी। त्यस पछाडि अर्को छ बुकको नेम, र त्यस पछाडि अर्को छ PRICE प्राइस, त्यसपछि अर्को छ हामीसँग प्राइस, र अर्को मैले भुलेँ फेरि हेर्छु, एसएसएन नम्बर, बुक नेम, अथर र एडिसन, अथर र एडिसन, AUTHOR अथर, र अर्को एट्रिब्युट छ हामीसँग एडिसन। EDITION एडिसन। अब हेर, त्यो किताब मल्टिपल अथरले यदि मिलेर लेख्न सक्छ भने दिस हैज टु बी यसलाई चाहिँ हामी डबल इलिप्सले रिप्रेजेन्ट गर्छौँ। मल्टिपल अथर छ भने त्यसलाई हामी मल्टी भ्याल्युड एट्रिब्युट भनेर भन्छौँ। सो त्यसलाई रिप्रेजेन्ट कसरी गर्ने? सो अब हामीले एउटा शेप युज गर्न सक्छौँ यसरी, मल्टी भ्याल्युड एट्रिब्युटको लागि। एकैछिन, सेट एज मल्टी भ्याल्युड एट्रिब्युट। ल हेर गजबको देख्यौ। सो अब मल्टी भ्याल्युड एट्रिब्युट छ भने तिमीले यसबाट दुईटा कम्पोनेन्ट एट्रिब्युट्सहरू पनि निकाल्न सक्छौ, जुन हामीले अस्ति डिस्कस गरेको थियौँ, राइट? सो कम्पोनेन्ट एट्रिब्युट्सहरू म यसरी निकाल्न सक्छु। यहाँबाट म निकाल्न सक्छु। यो हाइलाइट भइरहेको छैन, इट हैज टु बी हाइलाइटेड। ल सो यहाँनिर मैले लेखेँ अथर 1, अथर 1, अर्को म लेखिदिन्छु अथर 2, what happened? Okay, so यसलाई म लेखिदिन्छु AUTHOR अथर 2, यानी सेकेन्ड अथरको नाम चाहिँ यो हो भनेर यसरी हामी रिप्रेजेन्ट गर्न सक्छौँ। यहाँ मेन्सन भइरहेको छैन, एक्चुअली हुनुपर्ने थियो। ओके, फरगेट इट। सो दिस इज हाउ इट लुक्स लाइक है। मल्टी भ्याल्युड एट्रिब्युट छ भने हामी यसरी ड्र गर्छौँ, त्यो मैले अस्ति पनि भनेको थिएँ। त्यस पछाडि एक्सेसन नम्बरलाई हामीले एकछिन अगाडि अन्डरलाइन गरेको थियौँ, यो एकदम हराउँदो रहेछ। ल अब जाउँ फेरि क्वेसन पढौँ, के भन्छ? इच स्टुडेन्ट हैव रोल नम्बर, नेम, सेमेस्टर, फ्याकल्टी। स्टुडेन्टको एट्रिब्युट्सहरू के छ त? सो माथि जाउँ, स्टुडेन्टको एट्रिब्युटहरू बनाऊ। ROLL रोल नम्बर, त्यसै गरिकन तिमीले गेस गरिसक्यो होला, एउटा नेम होला हैन, त्यसै गरिकन अर्को उसको फ्याकल्टी होला। सो give me some time. रोल नम्बर पछि नेम, सेमेस्टर, फ्याकल्टी।
Okay, great. Okay, having that thing said, Kalp, यो एक्सपिरियन्स हो, भोलि पर्सि तिमीलाई काम लाग्छ। अघि जुन हामीले लाइब्रेरियनको लागि गरेको थियौँ अघिको एक्जाम्पलमा, यो ठ्याक्कै त्यसै अनुसार हामीले गर्दैछौँ। सो एन्टिटीको जे नाम ठ्याक्कै त्यही नाम गरेको, अनि अन्डरस्कोर आइडी LIBRARI लाइब्रेरियन अन्डरस्कोर आइडी। देन आफ्टर वी हेभ अर्को एउटा कल्प, हल्ला नै बाबु, क्लासमा छिए। Okay, so librarian full name, email, अब राख्नु परिहाल्यो भने इमेल एड्रेस, फोन नम्बर पनि राख्न सक्छ। ल, सो म यो एक्जाम्पलमा चाहिँ तिमीलाई अर्को पनि एउटा कुरो देखाउँछु। जस्तो अघि मैले तिमीलाई मल्टी भ्याल्युड एट्रिब्युटको बारेमा देखाएँ, अब चाहिँ म तिमीलाई डिराइभ एट्रिब्युटको बारेमा देखाउँछु। सो एउटा मानौँ हामीसँग डेट अफ बर्थ छ अरे है। सो DOB भनेर डेट अफ BIRTH बर्थ छ भने अब हामी एउटा सेपरेट यसरी एट्रिब्युट बनाउन सक्छौँ, एन्ड यु कुड कल इट डिराइभ्ड एट्रिब्युट। ठिक छ, सायद तिमीले ख्याल गरिनौ होला होइन। अब मैले यसको चाहिँ म मोडल चेन्ज गरिदिन्छु, रिमुभ थिम भनिदिन्छु। ल हेर, देख्यौ डिराइभ एट्रिब्युट चाहिँ यस्तो देखिन्छ कि कुन एट्रिब्युटबाट ल्याउने भन्ने पार्टमा हो। सो त्यो भएर हामीले चाहिँ यसरी देखाइराखेको हुन्छ। सो डेट अफ बर्थबाट हामीले एज क्याल्कुलेट गर्न सक्छौँ। डेट अफ बर्थबाट हामीले एज क्याल्कुलेट गर्न सक्छौँ। त्यो देखाउनको लागि यसरी राखे पनि भयो। अब कुनै कुनै किताबमा यसलाई यहाँ इन्टिटीसँग जोडेको देखेको छ, आई डोन्ट रेकमेन्ड है। सो इन्टिटीसँग जोड्ने होइन कि जस्ट बिकज दिस एट्रिब्युट इज फर्मड आउट अफ द अनदर एट्रिब्युट, यहीँबाट तानेको बेटर है। सो त्यही भएर यसलाई जोड्ने होइन, हामी चाहिँ यहाँ तान्छौँ। ल, having that thing said, this is how you represent derived attribute. अब त्यस एक्जाम्पलबाट यो पनि गर्न पाइयो है। ओके, सो अब जाउँ रिलेसनसिपमा। अब लास्ट स्टेटमेन्ट, फाइनल स्टेटमेन्ट हाम्रो रिलेसनसिप। यहाँ यहाँबाट चेक गरौँ। द लाइब्रेरी कन्सिस्ट अफ बुक्स, one student can issue more than one book. सो एउटा स्टुडेन्ट र बुकको बिचमा मल्टिपल रिलेसनसिप छ। अब आफै सोच त, तिमीले लिएर गएको किताब भोलि पर्सि अर्को तिम्रो साथीले लिएर जान सक्छ कि नै? अभियसली सक्छ, बट नट एट द सेम टाइम। तिमीले जबसम्म डिपोजिट गर्दैनौ तबसम्म फेरि अर्को साथीले इस्यु गर्न पाउँदैन। सेम बुकको कुरो गर्दैछौँ हामी, बुक नम्बर 412। त्यही किताब यदि तिमीले लिएर गएको छौ भने सेम बुक एट द सेम टाइम अरू तिम्रो साथीले लिएर जान सक्दैन। तर भोलि पर्सि एउटा स्टुडेन्टले सेम बुक चाहिँ लिएर जान सक्छ, द्याट इज अ पोसिबिलिटी, एक्सेप्ट सेम डेटमा हुनु हुँदैन। देयरफोर a student can take more than one book and the same book can be taken by multiple student. त्यही भएर हामी भन्छौँ मेनी टु मेनी रिलेसनसिप बिट्विन अ बुक एन्ड अ स्टुडेन्ट। अ बुक एन्ड अ स्टुडेन्टको बिचमा मेनी टु मेनी रिलेसनसिप। सो हामी यहाँनिर डिजाइन गऱ्यौँ, अघिको तिमीले थाहा पाइसक्यो होला। सो मेनी टु मेनीको लागि मैले चाहिँ एकातिर एम लेख्छु होइन, एकातिर चाहिँ मैले एम लेख्छु, अर्कोतिर मैले
एन भनेर लेख्छु, यसरी एन भनेर लेख्छु। इभन एक्जाम हलमा पनि यो काम लाग्न सक्छ। एक्जाम हलमा यसरी नै लेख्ने एम इज टु एन भनेर, यदि मल्टिपल रिलेसनसिप छ भने तिमीले एम इज टु एन भनेर यसरी नै लेख्न सक्छौ। अस्ति हामीले थ्योरीमा पढेको एरो डायग्रामबाट जुन हामीले कुरो गरिराखेको थियौँ, सो स्ट्रेट लाइन रिप्रेजेन्ट्स मेनी टु मेनी रिलेसनसिप, तर यहाँ चाहिँ हामीले दुवैतिर एउटातिर एम अर्कोतिर एन भनेर यसरी लेख्दा अझ सजिलो हुन्छ। ग्रेट, बुक र स्टुडेन्टको बिचमा सक्यो। अब इभन रिलेसनसिप क्यान ह्याभ एट्रिब्युट्स। फर इक्जाम्पल, कुनै पर्टिकुलर स्टुडेन्टले कुनै एउटा किताब कुन डेटमा लिएर गयो भन्ने इन्फर्मेसन चाहियो भने तिमीले त्यो इन्फर्मेसन पनि पाउन सक्छौ। कसरी? ल हेर यहाँ, यसलाई हामी भन्छौँ इस्यु डेट। यसमा लेखिदिन्छौँ हामी ISSUE इस्यु अंडरस्कोर DATE डेट। र अर्को छ हामीसँग त्यो पर्टिकुलर स्टुडेन्टले त्यो पर्टिकुलर फलानु किताब कुन डेटमा रिटर्न गर्यो, हैन, कुन डेटमा रिटर्न गर्यो, रिटर्न DATE डेट। अब यो दुईटा डेटको बीचमा त्यो पर्टिकुलर बुकलाई एक्सेस गर्ने भनेको एउटा पर्टिकुलर स्टुडेन्ट हुन्छ। दुईजना एकैचोटिमा यो डेटको बीचमा दुईजनाले एक्सेस गर्न पाउँदैन अभियसली, है। क्षितिज कलेजमा हुँदो होला, किनभने दुईजना मिलेर पढ्नु भनिसके पछाडि कुनै किताबले दुईजना मिलेर पढ्नु भनेपछि अभियसली तिमीहरूले आफ्नो चाहिँ पढ्छौ, त्यो टाइममा साथीहरूसँग गर्छौ। तर सिस्टममा त्यसलाई डेटाबेस सिस्टममा रेकर्ड राख्नु पर्यो भने डेटाबेस डज नट एलाउ इस्युइङ सच रेकर्ड्स, है, त्यसरी बुझ्ने। वेल, अर्को जाउँ, अर्को स्टेटमेन्ट पढौँ यसैमा। Each student have this one. The faculty issuing book is performed by librarian and we can store librarian ID designation as an attributes. Librarian को attribute हामीले सकिनौँ कि क्या हो? ID name designation, ID name designation चेक गर ल। ID ठिक छ, perfect। designation एउटा attribute चाहियो अब, किनभने जति भनेको छ मिनिमममा त्यो काम त पुर्याउनै पर्ने हुन्छ हेर। So designation फुल नेम। अब यो त हामीले एक्स्ट्रा दियौँ, त्यो हाम्रो आफ्नो बढपन हो यो। ल, सो लाइब्रेरियनको डिस्कसन पनि हामीले गऱ्यौँ यतातिर। अब एउटा बुक लाइब्रेरियनले म्यानेज गर्छ अभियसली, हैन। सो त्यसलाई रिलेसनसिप तानौँ, अघि ताने जस्तै। र फेरि अर्को पनि तानौँ। अब लाइब्रेरियन र बुकको बीचको जुन रिलेसनसिप छ त्यो रिलेसनसिप कस्तो टाइपको हो त्यसलाई पनि आइडेन्टिफाई गरौँ, हैन। ल, सो लाइब्रेरियन र बुकको बीचमा अ लाइब्रेरियन क्यान मेन्टेन मल्टिपल बुक्स। हामीले अहिले एजम्पसन लिँदैछौँ हामीसँग एउटा लाइब्रेरियन मात्रै छ, जसले के गर्छ, आज 10 बजे अफिस खोल्छ, 5 बजेसम्म बस्छ, फेरि घर जान्छ, फेरि भोलि पर्सि आउँछ, फेरि आफ्नो काम चाहिँ गरिराखेको हुन्छ। एक्सक्युज मी। सो हाम्रो यो पर्टिकुलर केसको लागि एउटा सिंगल लाइब्रेरियन छ। अघि जुन तिम्रो साथीले सोधेको थियो, यो केसको लागि चाहिँ हामीसँग एउटा मात्रै लाइब्रेरियन छ जसले 10 to 5 काम गर्छ। अब यो केसमा हामीसँग मल्टिपल लाइब्रेरियनहरू थियो जसले मल्टिपल बुकलाई म्यानेज गरिराखेको थियो। सो म्यानेजर्स। स्टुडेन्ट इस्युज बुक्स। अब यहाँ इस्यु मात्रै हो कि रिटर्न पनि गरिराखेको छ। सो इस्युज एन्ड RETURNS रिटर्न्स, ISS इस्युज एन्ड रिटर्न्स बुक। अब लाइब्रेरियनले त स्टुडेन्टलाई पनि म्यानेज गर्छ, हैन। सो लाइब्रेरियनले स्टुडेन्टलाई पनि म्यानेज गर्छ, त्यही भएर चाहिँ हामीले एउटा अर्को रिलेसनसिप पनि यहाँनिर राख्यौँ। ल हेर यहाँ। सो इस्युज ओके, फेरि म्यानेजर्स भनेर राख्न सक्छौँ हामी।
अब हेर्छौ भने जस्ट बिकज हामीले अघि नै भनिसकेको थियो हामीसँग एउटा मात्रै लाइब्रेरियन छ, त्यही भएर लाइब्रेरियनतिर 1 र स्टुडेन्टतिर मेनी। पर्फेक्ट। जसले गर्दाखेरि हाम्रो यो होल ER डायग्राम कस्तो देखिएको छ म तिमीलाई एक स्न्यापमा देखाउँछु। ल हेर, अब यहाँ हेर्नुभन्दा पनि म तिमीलाई स्लाइडमा देखाउँछु। Can you see this? अब फेरि एक्सपोर्ट गर्दाखेरि रोल नम्बर हटेर गयो। म एकैछिन ल यसलाई यहाँ फेरि पनि हटेर गयो यसको। हेर न यहाँ रोल नम्बरमा अन्डरलाइन, बुकको एक्सेसन नम्बरमा अन्डरलाइन, लाइब्रेरियनको लाइब्रेरियन आइडीमा अन्डरलाइन, भेरी गुड। सेभ गरौँ। अनि फाइनल भोलिपर्सि तिमीलाई यदि कतै स्टोर गरेर राख्नु पर्यो भने तिमीले यसलाई सेभ गरेर एक्सपोर्ट एज भनेर पनि सेभ गर्न सक्छौ। सो सेभ एज भन्छ और एक्सपोर्ट भनेर भन्छ। सो एक्सपोर्ट एज PDF भनेर हामी सेभ गर्न सक्छौँ। म देखाउँछु तिमीलाई PDF भर्सन। PDF मा भयो भने यो मोडिफाई हुँदैन के। सो ER डायग्राम डेटाबेसमै जाउँ, यसको PDF भर्सन छ। अब एक्जाम हलमा त PDF तिमीलाई काम लागेन, यो सिक्नको लागि चाहिँ सजिलो भयो। अब ल्यापटप हुनेले चाहिँ यो काम गर्न सक्छ। ल्यापटप हुनेले चाहिँ माइक्रोसफ्ट भिजियो युज गर्न सक्छ। और अनलाइन म अर्को एउटा टुल देखाउँछु एकैछिनमा। पखल यो पब्लिस हुँदैछ। कसले के सोधेको छ कि एकचोटि चेक गरौँ। छैन, we don't have any questions in the chat right now. तिम्रो 2 जना साथीहरु हराए। म अघि पार्टिसिपेन्ट्स 15 जना थियो, अहिले जम्मा 13 जना छन्। मलाई लाग्छ यो स्विच गर्दाखेरि अलि सजिलो हुँदैन कि क्या हो। ओह हेर न, ल यो PDF भर्जनमा रेडी भइसक्यो कि। मल्टी भ्यालिड एट्रिब्युट मा कम्पोनेन्ट एट्रिब्युट्सहरु, यो भनेको तिम्रो डिराइभ्ड एट्रिब्युट भइहाल्यो। मैन टू मैनी रिलेशनशिप, वन टू मैनी रिलेशनशिप, वन टू मैनी रिलेशनशिप, मैन टू मैनी रिलेशनशिप, राइट। यो सबै डिस्कसन्सहरु पनि गर्यौं हामीले। स्टुडेन्टको सबै एट्रिब्युट्सहरु पनि मेन्सन भइसक्यो। रिलेसनशिपमा पनि एट्रिब्युट्सहरु राख्न सकिन्छ, त्यो डिस्कसन पनि भयो। ग्रेट। यहाँ के क्वेशन छ भने भन। आज हामीले यति मात्रै गर्छौं। यो दुईटा क्वेशन मैले गरे। तेस्रो चाहिँ एज अ टास्क म तिमीलाई दिन्छु, या कुनै अर्को इयरको क्वेशन छ भने, या तिम्रो अर्को पर्सनल कुनै क्वेशन छ भने गुगलको क्लासरुममा तिमीले राख्न सक्छौ। डबल डायमन्ड लाइन, डबल डायमन्डको कुरो गरिहालौँ है त। स्ट्रङ रिलेशनशिप एन्ड विक रिलेशनशिप भनेर हुन्छ। यदि टोटल पार्टिसिपेसन छ भने टोटल पार्टिसिपेसनलाई यसरी हामीले यहाँ हेर, ल यसैलाई हेरौँ न। टोटल पार्टिसिपेसनलाई हामीले के गर्न सक्छौँ, सेट आइडेन्टिफाइङ भनेर भन्न सक्छौँ। अब त्यो भन्ने बित्तिकै डबल आयो के। आइडेन्टिफाइङ भन्नुको मिनिङ हरेक लाइब्रेरियनले मिनिमममा भए पनि एउटा पर्टिकुलर बुकको काम चाहिँ गरेकै हुनुपर्छ भन्नुको मिनिङ। यसलाई चाहिँ हामी वन और मेनी जुन भन्छौँ, यो भनेको जीरो और मोर हो। यसलाई चाहिँ हामी यसरी जीरो और मोर भनेर भन्छौँ। जीरो और मोर धेरै भन्न सक्छौँ, जीरो और मोर, ठीक छ। तर सरी, जीरो और वन भन्न सक्छौँ। तर यो भनेको मिनिमममा एउटा चाहिँ हुनै पर्छ है। यो रिलेसनशिप जिन्दगीलाई मिनिमम एउटा किताब चाहिँ काम गरेको हुनै पर्छ। यदि कुनै किताबै छैन भने लाइब्रेरीमा हारेर के फाइदा भयो त।
है उसको कन्सेप्ट चाहिँ त्यो हो यो जुन तिमीले देखिरहेछौ त्यसको मिनिङ इट हैज टु बी आइडेन्टिफाइङ रिलेसनशिप आइडेन्टिफाइङ रिलेसनशिपलाई काम गरेर राखेको छ यो टुल हो गजबको टुल छ यहाँ ER डायग्राममा तिमीले राइट क्लिक मैले रिलेसनशिपमा राइट क्लिक गर्ने बित्तिकै उसँग प्रपर्टी एसोसिएटेड भएको देखाइरहेछ सेट आइडेन्टिफाइङ भनेर राइट हजुर अर्को कुनै क्वेसन छ कि थाहा पायो नि सो यहाँ यदि 1 मात्रै लेखेको छ भने यसलाई हामी भन्छौँ यो रिलेसनशिप भनेको नन आइडेन्टिफाइङ रिलेसनशिप हो जसमा 1 अर मोर भनेर भन्छौँ हामी भन्नुपर्दा 1 अर मोर भन्दा पनि यसलाई 0 अर मोर कन्सिडर गरिन्छ तर यदि यसरी मेन्सन गरेको छ भने यो भनेको मिनिमममा एउटा किताब त्यो पर्टिकुलर लाइब्रेरियनले ह्यान्डल गरेको हुनै पर्छ यदि एउटा किताब पनि ह्यान्डल गरेको छैन भने मेबी उसलाई हामी लाइब्रेरियन ट्रिट गर्दैनौँ वा मेबी उसलाई हामी त्यो महिनाको स्यालेरी दिँदैनौँ त्यस्ता टाइपका डिजाइन डिसिजन्सहरू लिँदो होला अब यो त म अहिले यहाँ बसेर भन्न सक्दैन एनिथिङ एल्स आई होप यु हेभ लर्न लट अफ थिङ्स टुडे ल मसँग लास्ट 10 मिनट्स छ केही क्वेसन सोध्नुपर्छ भने सोध म एउटा सानो क्वेसन यहाँ देखाइराखेको हुन्छु उन त क्लासरुममा पनि पोस्ट गरिदिउँला त्यो एसाइनमेन्टको रूपमा तर यहाँ हेर एउटा सानो लास्ट इयरकै एउटा क्वेसन हो एकैछिन ल सो लास्ट इयरको एउटा क्वेसन छ यहाँ कसैलाई कपीमा टिप्नुपर्छ या तिमीसँग यो क्वेसन होला पनि पछिल्लो वर्ष त ER डायग्रामको 2019 मा ER डायग्रामको क्वेसन सोधेकै छैन त्यहाँ वाट इज एन्टिटी रिलेसनशिप डायग्राम भनेर मात्रै सोधेको छ वा एडभान्टेज अफ ER डायग्राम भनेर सोधेको छ 2019 मा केस दिएर सोधेको छैन मलाई लाग्छ यो द क्वेसन म तिमीलाई हिन्ट दिन्छु तिमी आफै पनि गर्न सक्छौ ER डायग्राम बनाएपछि केही लेख्नु पनि पर्छ कि पर्दैन मिनिमममा आफ्नो जुन पहिला त ER डायग्राम बन्न सिक हेर हैन लेख्नु पर्ने भनेको तलको प्याराग्राफमा गएर जतिवटा रिलेसनशिप छ नि मानौ 3 वटा रिलेसनशिप छ भने त्यो 3 वटा रिलेसनशिपलाई मात्रै डिस्क्राइब गर्ने म त्यो भोलि पर्सि भन्दिउँला हैन तर अहिले चाहिँ ER डायग्राम बनाउन सिक पहिले फर्स्ट एन्ड फोरमोस्ट भनेको ER डायग्राम बनाउन सिक्ने यदि तिमीलाई 100% सेक्योर गर्नु छ भनौं न 10 नम्बरमा सोधेको छ भने 10 नम्बरै चाहियो हैन त्यति बेला चाहिँ ER डायग्रामलाई डिस्क्राइब गर्नुपर्छ यस अफ कोर्स त्यसका रिलेसनशिपहरू कुन कुन छन् र कस्ता टाइपका रिलेसनशिप छन् म्यापिङ कन्स्ट्रेन्ट के हो र कस्तो टाइपको म्यापिङ कन्स्ट्रेन्ट्सहरू छ त्यहाँ त्यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ एउटा प्याराग्राफमा अनि बल्ल तिम्रो फुल नम्बर पाउँछौ त्यसै गरिकन जति रिलेसनशिपहरू छन् त्यो रिलेसनशिपको नाम जुन हामी भन्छौँ त्यो त दिनुपर्ने हुन्छ त्यो भनेको 100% मार्क्स सेक्योर गर्नको लागि तर अहिले एटलिस्ट 80% स्योर सर्ट नम्बर त पाउनु पर्यो नि है त्यो भनेको डिस्टिङसन नम्बर हो के खास एकछिनमा बन्छ 5 मिनेट पनि लाग्दैन 8 नम्बर आइहाल्यो भन्छ त्यो काम त सजिलो भयो ल तल जाउँ क्वेसन हेरौँ मसँगको लास्ट 6 मिनट्स छ हियर एन एट्रिब्युट नेम एउटा कस्टमर भन्ने छ है ER डायग्राम फर अ गिवन प्रब्लम विथ कस्टमर डेटाबेस भन्ने छ एन्टिटी कस्टमर हो हैज एन एट्रिब्युट नेम विथ कम्पोनेन्ट एट्रिब्युट थाहा पाइसक्यो तिमीले नेम भन्ने बित्तिकै यो मल्टी भ्याल्युड एट्रिब्युट होला नेम भन्ने बित्तिकै यसलाई चाहिँ हामी के भन्छौँ कम्पोजिट एट्रिब्युट यसलाई हामी भन्छौँ कम्पोजिट एट्रिब्युट जो कि मल्टिपल अदर एट्रिब्युट्सबाट बनेको हुन्छ सो कम्पोजिट एट्रिब्युट विथ कम्पोनेन्ट एट्रिब्युट्स फर्स्ट नेम मिडल नेम लास्ट नेम सो बनाउनु पर्दाखेरि हामीले एउटा इन्टिटी यसरी बनाउँछौँ त्यहाँनिर चाहिँ नेम भनेर लेख्छौँ NAME नेम भनेर र त्यो नेमबाट चाहिँ हामीले के तान्छौँ भन्दाखेरि फर्स्ट नेम भनेर तान्छौँ हैन त्यसपछि अर्को के छ यहाँनिर फर्स्ट नेम छ मिडल नेम भन्ने छ सो मिडल नेम भनेर तान्छौँ हैन सो मिडल नेम भनेर तान्छौँ र अर्को एट्रिब्युट भनेको के छ लास्ट नेम सो LAST लास्ट नेम भनेर तान्छौँ अल्सो अ कम्पोजिट एट्रिब्युट एड्रेस अब यसैमा चाहिँ एउटा अर्को कम्पोजिट एट्रिब्युट पनि छ भनेपछि त्यसलाई पनि हामी यसो ड्र गरौँ हैन सो एउटा अर्को कम्पोजिट एट्रिब्युट पनि छ त्यसलाई चाहिँ हामी के भन्यौँ एड्रेस सो ADDRESS एड्रेस जो आफैमा पनि कम्पोजिट एट्रिब्युट हो त्यसमा के भन्छ
हुज कम्पोनेन्ट एट्रिब्युट्स आर स्ट्रिट, सिटी, स्टेट एन्ड जिप कोड। स्ट्रिट, अब यसको लागि चाहिँ STREET स्ट्रिट भयो हैन। त्यसमै गरिकन जिप कोड भयो, यसैबाट निकाल्ने जिप कोड भयो, ZIP जिप कोड भयो। त्यस पछाडि अर्को के छ, जिप कोड भयो, स्ट्रिट भयो, सिटी भन्ने छ, सो CITY सिटी भयो हैन। सो यसलाई चाहिँ सिटी भयो। अर्को के छ, स्टेट भन्ने छ, सो हामी स्ट्रिट लेख्यौँ, STATE स्टेट भनेर लेख्यौँ। ल यो पनि काम सक्यो। तर हेर यहाँ इन्टिटी चाहिँ एउटा मात्रै छ, कस्टमर भन्ने, कस्टमर भन्ने। अब हामी त सबै क्यापिटल लेटरमा लेख्छौँ, त्यही भएर सबै क्यापिटल लेख्ने। कस्टमर भन्ने एउटा एन्टिटीको यी सबै एट्रिब्युट छ। अर्को छ द एट्रिब्युट स्ट्रिट इज इट्सेल्फ अ कम्पोजिट एट्रिब्युट। गजबको चिज। अब स्ट्रिट भन्ने जो छ त्यो आफैमा फेरि पनि के हो, कम्पोजिट एट्रिब्युटहरू। भनेपछि स्ट्रिटबाट फेरि के तान्नु पर्यो, स्ट्रिटबाट फेरि के तान्नु पर्यो, स्ट्रिटबाट फेरि अर्को तान्नु पर्यो, स्ट्रिट नम्बर, स्ट्रिट नेम एन्ड अपार्टमेन्ट। यहाँबाट तान्ने कि स्ट्रिट नम्बर हैन, स्ट्रिट नेम, अपार्टमेन्ट, स्ट्रिट नेम एन्ड, म यहाँ लेख्न सक्दैन, स्ट्रिट नेम एन्ड अपार्टमेन्ट, यहाँबाट तान्ने भनेको हो त्यो। ल त्यसै गरिकन अर्को छ सो द कम्पोनेन्ट, सो द कम्पोजिट एट्रिब्युट सबै देखाउने रे, मल्टी भ्याल्युड एन्ड डिराइभ्ड एट्रिब्युट्स। अब यसमा डिराइभ के हुन्छ त भन्नेको मिनिङ, यदि कसैलाई जिप कोड थाहा छ भने त्यहाँबाट चाहिँ हामीले सिटी थाहा पाउन सक्छौँ, राइट। जिप कोड थाहा छ भने सिटी थाहा पाउन सक्छौँ, या सिटी थाहा छ भने जिप कोड थाहा पाउन सक्छौँ। सो जिप कोड कुड बी अ डिराइभ्ड एट्रिब्युट, राइट। त्यसै गरिकन अब मल्टी भ्याल्युड एट्रिब्युट, अब यहाँ त केही भनेकै छैन, तिमीले एउटा फोन नम्बर राख्न सक्छौ जसमा मल्टिपल भ्याल्युजहरू हुन सक्छ भने त्यसरी राख्न सक्छौ, द्याट इज इट। 10 नम्बरमा सोधेको छ, यो डायग्राम बनाए 10 नम्बर आयो, कति टाइम लाग्यो, 5 मिनट पनि लाग्दैन। यदि सब सही ध्यान दिएर क्वेसन पढ्दै काम गर्दै जाने हो भने 5 मिनट पनि लाग्दैन, 10 नम्बर ठ्याक्कै आउँछ। ल यहाँ चाहिँ हामीले एउटा अर्को ड्र गरौँ, फोन नम्बर भनेर, PHONE फोन। र तिमीलाई त थाहा छँदैछ फोन भन्ने बित्तिकै यो मल्टी भ्याल्युड एट्रिब्युट हो जसका अदर सब एट्रिब्युट्सहरू हुन सक्छन्। त्यो भनेको होमको फोन हैन, त्यो भनेको होमको फोन, र अर्को भनेको सेल नम्बर हुन सक्छ। सो यहाँबाट SECELL सेल नम्बर हुन सक्छ। अब यो जिप कोडलाई, यदि यो जिप कोडलाई हामीले डिराइभ एट्रिब्युटको रूपमा मान्ने हो, ट्रिट गर्ने हो भने अब एउटा काम गरौँ हैन। सो डिराइभ एट्रिब्युटको रूपमा ट्रिट गर्ने हो भने म यहाँ युज गर्छु, सिटीबाट हामीले निकाल्न सक्छौँ डिराइभ एट्रिब्युट के त भन्दाखेरि जिप कोड। जिप कोड भनेर यसरी म निकाल्न सक्छु। सो क्वेसन अब बल्ल कम्प्लिट क्वेसन भयो। अब तिमीले यसलाई स्न्यापसट लिन सक्छौ वा आफ्नो कापीमा चाहिँ मजाले बनाउन सक्छौ। इन्टिटी, यसको मेन एट्रिब्युट, की एट्रिब्युट भनेको एउटा कस्टमर आइडी, त अफकोर्स एउटा कस्टमर आइडी होला हामीसँग हैन। सो एउटा चाहिँ हामीसँग कस्टमर आइडी होला, CUST कस्टमर आइडी हुनुपर्छ। बिना कस्टमर आइडी को प्राइमरी की को हामी केही काम गर्दैनौँ, राइट। सो कस्टमर आइडी पनि यहाँ हामीले अन्डरलाइन गरेर गर्यौँ। अरु के सोध्नुपर्छ भने यो चाहिँ बनाएर राख्ने है, यो चाहिँ बनाएर आफ्नो भाइबर ग्रुपमा पोस्ट गरे पनि हुन्छ, फोटो खिच्ने भाइबर ग्रुपमा पोस्ट गरिदिने है, कपीमा बनाउने मजाले अनि भाइबर ग्रुपमा पोस्ट गरिदिने, अरू साथीहरूलाई पनि हेल्प होस्। यहाँसम्म कसैलाई केही सोध्नु छ भने भन, आजलाई हामी यति गर्छौँ। यो स्क्रिनमा भएको चिज चाहिँ तिमी कपीमा बनाएर फोटो खिचेर भाइबर ग्रुपमा हाल्नु पर्यो। दिस इज एज एन असाइनमेन्ट। एकजनाले हालेको छ भन्दैमा अर्कोले हाल्नु पर्दैन, हाल्नु भएन चाहिँ नगर्ने है। अर्को छ यहाँ च्याटमा हेरौँ के सोधेको छ। एड्रेस र नेम मल्टी भ्याल्युड एट्रिब्युट होइन। क्वेसनले के भनेको छ, एड्रेस र नेम मल्टी भ्याल्युड एट्रिब्युट हो भनेर भनेको छ त। राम्ररी क्वेसनलाई हेर ल। सो क्वेसनले के भनेको छ त, क्वेसनले के भनेको छ पढ्ने मजाले। कहाँ भनेको छ एट्रिब्युट मल्टी भ्याल्युड एट्रिब्युट हो भन्ने चिज, खै अ कम्पोजिट एट्रिब्युट एड्रेस भनेपछि कम्पोजिट एट्रिब्युट हो, मल्टी भ्याल्युड एट्रिब्युट होइन। कुनै पर्टिकुलर सिनेरियोमा होला एड्रेस मल्टी भ्याल्युड एट्रिब्युट, कसैको घरको एड्रेस पनि हुन सक्छ, पर्मानेन्ट एड्रेस पनि हुन सक्छ, टेम्पोररी एड्रेस पनि हुन सक्छ। तर अहिले उसले के भन्छ, कम्पोजिट एट्रिब्युट हो रे भने त्यसलाई कम्पोजिट एट्रिब्युटको रूपमा ट्रिट गर्नु पर्यो। ठीक छ ल, थ्यांक यू एभ्रीवन।